हजुर को नाम के होला? मेरो नाम जवान परमेश्वर शर्मा। हजुर को कहाँ हो घर? मेरो काभ्रे। कहाँ? काभ्रे रोयाले वर्णम सर। यो भूकम्पले तपाईँको गाउँमा कस्तो प्रभाव पारेको छ? भूकम्पले गाउँमा मानवीय क्षति त्यस्तो अहिलेसम्म भएको छैन, अनि भौतिक संरचनाहरू चाहिँ केही अब हाम्रो घरहरू चाहिँ एउटा केही पनि गाउँमा केही पनि छैन र घरमा भएको अन्नपातहरू चाहिँ हामीले केही झिक्न पनि आजसम्म सकेका छैनौँ। तपाईँको घरमा को को हुनुहुन्छ? घरमा बुवा मम्मी। तपाईँ घर सबैभन्दा सबै दुइटा घर केही पनि? अहिले चाहिँ उहाँहरू कहाँ बसिराख्नु भएको छ? उहाँ अहिले घरको खाली जग्गामा पाल हालेर बसिरहनु भएको छ। कुन अनलाइन? अनि जस्तो उहाँ खाली जग्गामा बसिराख्नु भएको छ होइन, तपाईँले घर एकपल्ट हेर्न जानुभयो? छैन। तपाईँ कति दिनदेखि यहाँ खटिराख्नु भएको छ? यहाँ भूकम्प गएको दिनदेखि नै हामी खटिरहेको छौँ। यहाँ चाहिँ आज कहाँ कहाँ खट्नुभयो, कहाँ कहाँ तपाईँले उद्धार गर्नुभयो तपाईँको टिम? यहाँ स्वयम्को सीता पाइला, यहाँ बसपार्कभित्र, अनि यहाँभित्र हामी ठाउँ ठाउँमा खटिरहेका छौँ। जस्तो तपाईँ त अब यो के अरे उमै कामको सिलसिलामै हुनुहुन्छ, पहिलोपल्ट तपाईँलाई घर परिवारले कसले सुनायो, कसले फोन गर्यो घर भत्कियो भनेर? तपाईँलाई घरबाट पुगेर के भन्नुभयो? घर भत्कियो, अब आउनु, अब मिलेसम्म आउनु भन्नुहुन्छ। के भन्नुहुन्छ र उहाँहरू? अब त्यही त नि, आफ्नो परिवारको त माया लागिहाल्छ। के अनि तपाईँले जाने कोसिस गर्नु भएन? जाने कोसिस त अब नगरेको होइन, गरेको भए पनि अब आफ्नो मानवीय क्षति अब गाउँमा नभए तापनि यहाँ यत्रो सहर बजारमा यत्रो मानवीय क्षति भइसकेछ होइन। अनि यो उनीहरूको अब हामीले लास मात्र निकाल्दैन भने उनीहरूको आफन्तजनहरूले उनीहरूको दाह संस्कार आफ्नो परम्परा अनुसार गर्न पाउँछौँ, त्यही भएर म चाहिँ घरतिर गएँ। यहाँ के अरे उद्धारमा खटिराख्दा पनि तपाईँले घर त सम्झिनुहुन्छ होला है? घर त पक्कै पनि सम्झना आइहाल्छ। के सम्झिनुहुन्छ घरको, के सम्झना आइराखेको छ? घरको अर्थ भने जस्तो थियो, अब घर परिवारलाई अब कन्ट्रिब्युसन चाहिँ के छ अब भनी त्यही हो, अब उनीहरूलाई केही भएको छैन। आमा बुवाले अझै पनि फोन गर्नुहुन्छ होला, आइज छोरा भन्नुहुन्छ होला, कस्तो लाग्छ त्यही बेला? कस्तो लागेन, अब घर घर जाउँ जाउँ त लाग्छ नि, अब घर अब जान मन त पक्कै पनि, आफ्नो घर परिवार हुँदाखेरि जान मन त लाग्छ होइन। भए पनि अब सरकारी कर्मचारी भइसकेपछि अब भन्ने बित्तिकै अब बिदा आउट मिल्दैन, त्यो पनि हो। एक त यस्तो यता हुँदाहुँदै अब हामीले हाम्रो ड्युटी नै यही भनौँ, 24 घन्टा अब हामी यसैका लागि भनेर जाहिर खाएका थियौँ। अब हामी अब यस्तो आपत विगत आफ्नो शान्ति अब घरमा आपत विगत पर्दाखेरि अब गयो भने त अब कसले अब देशको संरक्षण कसले गर्छ? जस्तो तपाईँको अन्नपात सबै घर चाहिँ तपाईँको जल्यो खरानी भयो भन्नुभयो होइन, बुवा आमा र तपाईँको परिवारले अहिले के खाइराख्नु भएको छ, उहाँहरूले पाउनु भएको छ कि छैन, तपाईँले के जानकारी छ? त्योसम्म चाहिँ अब दालमोट चिउरा चाउचाउ खाएर बस्नु भएको बसिरहेको छु भन्नुहुन्थ्यो। अब हिजोदेखि त अब यो बत्तीहरू लाइन नभएको कारणले मोबाइलहरू चार्जर पनि पाएको छैन, त्यो भएर हिजोदेखि चाहिँ सम्पर्क घर परेर जस्तो यहाँ तपाईँलाई एकदम पोल्न त पोल्छ होला है गाउँको मायाले, घरको मायाले एकदम त बोलिहाल्छ।